Question of vehicle of weight 2 tons skid through a distance equal to 40 meter before colliding with another parked vehicle of the weight 1 ton. After collision, both the vehicle skid through a distance equal to 12 meter before stopping. Compute the initial speed of the moving vehicles. Assume coefficient of friction भनेको हामीलाई कति दियो 0.5 दियो. हामीलाई क्वेशनमा चाहिँ इनिशियल भेलोसिटी चाहिँ फाइन्ड गर भन्यो. सो यो क्वेशनमा के भनेको छ भने हामीलाई इनिशियल स्पिड फाइन्ड गर भनेको छ. भेहिकल बी चाहिँ हाम्रो पार्क्ड भेहिकल हो र भेहिकल ए चाहिँ हाम्रो के हो मुभिङ भेहिकल हो र भेहिकल सुरुमा इनिशियली चाहिँ हाम्रो के छ भेहिकल ए को स्पिड v1 छ र हैन भेहिकल ए को स्किड डिस्टेन्स भनेको कति छ रे स्किड डिस्टेन्स भनेको चाहिँ हामीलाई s1 = 40 मिटर दिएको छ र यो v2 स्पिडबाट गयो हैन र के गर्यो यसले भेहिकल बी लाई चाहिँ ठोकिदियो. भेहिकल बी लाई ठोकेपछि यो दुवैको स्पिड भनेको के हुने भयो अब हाम्रो v3 हुने भयो हैन दुवैको स्पिड भनेको v3 हुने भयो र हाम्रो ठोकिसकेपछि के हुन्छ अब यो रेस्टमा गएर बस्छ नि त हैन. सो रेस्टमा गएर बस्छ भनेपछि फाइनल स्पिड हाम्रो v4 भनेको के हुने भयो 0 हुने भयो र त्यो बेलामा स्किड डिस्टेन्स s2 भनेको कति देखे हामीलाई 10 मिटर चाहिँ क्वेशनमा दिइरहेको छ र हाम्रो क्वेशनमा कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको दियो f भनेको 0.5 दियो. सो हामीलाई वेट अफ द भेहिकल ए डब्ल्युए भनेको 2 टन दियो. वेट अफ द भेहिकल बी डब्ल्युबी भनेको हाम्रो 1 टन दियो. स्किड डिस्टेन्स आफ्टर कोलिजन भनेको हाम्रो 12 मिटर दियो र स्किड डिस्टेन्स बिफोर कोलिजन भनेको हाम्रो के दियो 40 मिटर दियो. सो हामी यो न्युमेरिकल सल्भ गर्नको चाहिँ हामी अन्तिमबाट सुरु गर्छौं. सो हाम्रो आफ्टर कोलिजन भइसकेपछि के भयो हाम्रो लस अफ काइनेटिक एनर्जी इक्वल टु हाम्रो के हुन्छ ओगडन हुन्छ हैन. हाम्रो कोलिजन भइसकेपछि हाम्रो जति एनर्जी लस भयो त्यति नै बराबरको हाम्रो के हुन्छ ओगडन हुन्छ. केही भनेको सिम्पली हाम्रो के हो 1/2 mv² हो. हामीले आफ्टर कोलिजन हेर्यौं भने हाम्रो कोलिजन भइसकेपछि के छ दुईवटा भेहिकल्सको वेट त हाम्रो सँगै आएको छ नि त हैन. सो के हुने भयो 1/2 WA + WB अपन g भनेको हामी के गर्यौं यसलाई सिम्पली मासमा चेन्ज गर्यौं हैन. के हुने भयो हाम्रो w भनेको mg हुन्छ. सो m भनेको के सिम्पली के हुने भयो w/g हुने भयो नि त इन्टु v3 को स्क्वायर माइनस v4 को स्क्वायर हैन. हाम्रो v3 को स्क्वायर माइनस के हुने भयो v4 को स्क्वायर हुने भयो हैन. सिम्पली 1/2 mv² गर्यौं यसमा. तर ओर्डर भनेको सिम्पली के हुन्छ ओर्डर भनेको हाम्रो वेट इन्टु डिस्टेन्स हो इन्टु हाम्रो फ्रिक्सनल फ्याक्टर हैन. सो यो भनेको के हुने भयो हाम्रो WA + WB इन्टु f इन्टु s2 हुने भयो. सो WA + WB काटियो बाँकी भनेको के रहने भयो यहाँबाट हामीले र हाम्रो v4 भनेको के हुन्छ फाइनली हामी v4 भनेको 0 छ भनेपछि v3 को स्क्वायर इक्वल टु कति हुने भयो हाम्रो f s2g इन्टु 2 हुने भयो. सो यहाँ v3 भनेको √2 इन्टु f इन्टु s2 इन्टु g भयो. सो v3 को भ्यालु भनेको हामीले के हुने भयो 2 इन्टु 0.5 इन्टु 10 इन्टु 9.8 गर्दा फेरि 9.9045 मिटर पर सेकेन्ड आयो. अब एट कोलिजनमा हाम्रो के हुन्छ मोमेन्टम चाहिँ कन्ज्युम हुन्छ. दैट मिन्स मोमेन्टम बिफोर इम्प्याक्ट इक्वल टु के हुन्छ हाम्रो मोमेन्टम आफ्टर इम्प्याक्ट हुन्छ. मोमेन्टम भनेको सिम्पली के हो हाम्रो mv हो. सो WA/g इन्टु v2 इक्वल टु के हुन्छ हाम्रो WA + WB अपन g इन्टु v3 हुन्छ. सिम्पली मैले के गरेँ भन्दाखेरि हाम्रो सिम्पली भेहिकल ए चाहिँ भेहिकल बी सँग आएर ठोकेको छ नि त हैन. सो हाम्रो मोमेन्टम बिफोर इम्प्याक्ट भनेको मास अफ द ए इन्टु भेलोसिटी अफ द ए हुने भयो इक्वल टु मोमेन्टम आफ्टर इम्प्याक्ट भनेको इम्प्याक्ट भइसकेपछि हाम्रो दुईवटा मास आएको छ नि त हैन एमए र एमबी आएको छ नि त. सो WA + WB अपन g इन्टु के हुने भयो मोमेन्टम भइसकेपछि भेलोसिटी भनेको हाम्रो के हो v3 हो. सो हाम्रो यो भनेको के भयो मोमेन्टम बिफोर इम्प्याक्ट इक्वल टु मोमेन्टम आफ्टर इम्प्याक्ट भयो. अब यहाँबाट हामीलाई जी क्यान्सल आउट भयो. v2 भनेको सिम्पली के हुने भयो WA + WB अपन WA इन्टु v3 हुने भयो. v3 भनेको हामीले 9.9045 निकालेको छौं. सो यो भनेको 3/2 इन्टु 9.9045 गर्दाखेरि 14.856 मिटर पर सेकेन्ड चाहिँ हाम्रो के आयो v2 को भ्यालु आइसक्यो. अब v2 को भ्यालु आइसकेपछि हामीले निकाल्नु पर्नेको v1 को भ्यालु हो. को भ्यालु निकाल्नको लागि हामी के गर्छौं बिफोर कोलिजन वाला केस गर्छौं. बिफोर कोलिजनमा पनि आफ्टर कोलिजनमा हुने भनेको के हो हाम्रो काइनेटिक एनर्जी इक्वल टु ओगडन हो. सो बिफोर कोलिजनमा हेर्यौं भने काइनेटिक एनर्जी भनेको सिम्पली के हुन्छ 1/2 बिफोर कोलिजनमा हाम्रो के हुन्छ WA मात्रै छ नि त हैन. सो WA मात्रै छ भनेपछि 1/2 WA अपन g v1 को स्क्वायर माइनस v2 को स्क्वायर इक्वल के हुने भयो WA इन्टु f इन्टु s1 हुने भयो. सो WA क्यान्सल आउट भयो. बाँकी भनेको v1 को स्क्वायर माइनस v2 को स्क्वायर इक्वल के हुने भयो 2g f s1 हुने भयो. सो v1 के हुने भयो √v2 को स्क्वायर प्लस 2g f s1 हुने भयो. अब v2 भनेको हामीलाई 14.856 छ. सो यसको स्क्वायर प्लस 2 इन्टु 9.81 इन्टु 0.5 इन्टु s1 भनेको हामीलाई स्किड डिस्टेन्स भनेको देखाए 40 देखाए. सो यो सल्भ गरेर हाम्रो कति आउँछ 24.76 मिटर पर सेकेन्ड हाम्रो रिक्वायर्ड भेलोसिटी आउँछ. सो हामी यसरी चाहिँ सल्भ गर्छौं. सिम्पली हामी यो न्युमेरिकल सल्भ गर्ने बेलामा हामी लास्टबाट स्टार्ट गर्छौं. कोलिजन भइसकेपछि स्टार्ट गर्छौं भनेको हामी आफ्टर कोलिजनबाट त्यसपछि हामी केसमा आउँछौं एट कोलिजन त्यसपछि हामी बिफोर कोलिजनमा आउँछौं. र सम्झिनु पर्ने कुरा भनेको आफ्टर कोलिजन र बिफोर कोलिजनमा हामी काइनेटिक एनर्जी इक्वल टु ओगडन वाला फर्मुला आउँछ भने हामी एट कोलिजनमा के गर्छौं मोमेन्टम कन्जर्भ वा हामी मोमेन्टम
बिफोर इम्प्याक्ट इज इक्वल टु मोमेन्टम आफ्टर इम्प्याक्ट चाहिँ लाउँछौँ। सो यसरी हामी यो क्वेसन चाहिँ सल्भ गर्छौँ र यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो र धेरैपल्ट सोधिसकेको छ।